नमस्कार कार्यक्रम अलगधारमा यहाँहरुलाई हार्दिक स्वागत गर्दछौँ आज हामी नयाँ संविधानको पक्का पक्कीका बीच मनाइएको हरितालिका 30 को प्रसंग लिएर आएका छौँ अब लागौँ आजको प्रस्तुतितर्फ अनेकौं आशंकाहरूलाई परास्त गर्दै अब नयाँ संविधान आउने पक्कापक्की भएको छ दशकौंदेखिको संविधान सभाबाट संविधान ल्याउने नेपाली मनोकांक्षालाई मूर्त बनाउने ऐतिहासिक साइत समेत जुरिसकेको छ हो असोज 3 गतेको सन्ध्याकालीन रश्मिसँगै नेपालको संविधान 2072 समेत झुल्किन तमतयार छ नयाँ बानेश्वरको सेतो घरमा नयाँ संविधान पारित भएसँगै लामो समय देखि मडारिएको अनिलताको कालो बादल समेत फाटेर जाने भएको छ वर्षौं देखिको प्रतीक्षाको गन्तव्य पुगिएको यो क्षणले आशाको संचार भएको छ यो संविधान सभासँग करिब 3 करोड नेपालीहरूको भावना जोडिएको छ जहाँबाट संविधान आउँदै छ विरोध र समर्थनका दृश्यहरू अइजन अइजन नै रहे पनि संविधान जारी भएको मितिदेखि मुलुकले नयाँ कोर्स लिनेछ जनआन्दोलन 2062-63 पछिका परिवर्तनका मुद्दाहरू संस्थागत गर्न असोज 3 गते कोसे ढुङ्गा साबित हुँदैछ यो बेला लोकतन्त्र र गणतन्त्र संस्थागत भएको छ अन्य परिवर्तनका एजेन्डाहरूले संवैधानिक स्वरूप पाउँदैछन् विमति लगायत विरोधका अन्य कुराहरू यथावत रहे पनि मुलुक कानुन अनुसार चल्ने भएको छ यहाँ मूल कानुन आउँदैछ र यो मूल कानून बनिसकेपछि नयाँ बहस र सिरा अनुसार देश अघि बढ्नेछ यो धरतीमा जन्मिन तयार नयाँ संविधानले डोर्याउने यात्राले मुलुकको अग्रगमन कुन स्तरको हुनेछ यसको तपाईँ हामी साक्षी हुनेछौँ बाँकी यो रिपोर्टबाट अन्तत माननीय सदस्यहरूले हुन्छ भनेपछि पाक्यो मूल कानून असोज 3 राष्ट्रपतिले पस्किएको हेर्न सेतो घरतिर ध्यान दृष्टि संविधान सभाले नेपालको संविधान 2072 को परिमार्जित विधेयकलाई दफावार थोनी मतका आधारमा पारित गरेसँगै नयाँ संविधान मार्फत संघीय लोकतान्त्रिक गणतन्त्र विधिवत रूपमा संस्थागत हुने सुनिश्चित भएको छ अन्तर्राष्ट्रिय उसमा पनि मैले यो कुरा बडो दृढताको साथ राखेको छु हामीहरू यो निर्णय गर्दैछौँ त्यो निर्णयलाई तपाईँहरूले समर्थन गर्नुपर्छ भनेर भनेको छु र उहाँहरूले वचन दिनुभएको छ हामीहरू समर्थन गर्छौँ भनेर र एउटै कुरा उहाँहरूको एउटै कुरा के छ सबैलाई लिएर जाने त हामीहरूले कोसिस त्यत्रो कोसिस गऱ्यौँ र गर्दैछौँ अहिले पनि हामीहरू भन्दैछौँ We want to take all the parties on board. संविधान निर्माणको प्रक्रियालाई यहाँसम्म ल्याइ पुर्याउन मद्दत गर्ने सबै राजनीतिक दलका नेता र सभासद साथीहरूको सहयोग र योगदानका निम्ति म धन्यवाद दिन चाहन्छु झन्डै 240 वर्षदेखि एकात्मक ढाँचामा सञ्चालित मुलुकको शासन व्यवस्थालाई असोज 3 गते जारी हुने नयाँ संविधानले परिवर्तन गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकलाई रूपान्तरण गर्दैछ नयाँ संविधान पारित गर्न 2/3 मतको आवश्यकता पर्नेमा संविधान सभामा 91% बहुमतको उपस्थिति रह्यो यस संविधान सभाबाट अब विलम्ब नगरिकन संविधान जारी गर्नुपर्दछ र यो संविधान जारी गर्न हामी सबै एकजुट भएर सबैले अपनत्व लिएर सबैको सहभागितामा संविधान जारी गरौँ संविधान बनाउनका लागि हामी यहाँ आएका हौँ आफ्ना कुरा मैले जे भन्छु त्यही हुनुपर्छ भन्ने हो भने त्यो नहुन सक्दछ हामी धेरैवटा पार्टी छौँ धेरै सभासद छौँ हरेकको कुरा मैले भनेको कुरा हुनुपर्छ भन्ने आग्रह नहुन सक्दछ त्यसमा हामीले अरूका कुराहरूलाई पनि सुनेर सहमति गर्ने गर्नुपर्दछ त्यसै गरी हामीले संविधानको विधेयकलाई अगाडि बढाएका छौँ काङ्ग्रेस एमाले र एमाओवादीले यो ब्रेक थ्रुमा भूमिका खेलेसँगै राजनीतिले मुलुकमा नयाँ रौनक ल्याएको छ चाहे गोपाल वंशीबाट सुरु भएर लिच्छवी वंशले राज 800-900 वर्ष राज गर्दा
यहाँ मधेसतिरबाट आएका राजा महाराजाहरू मधेसी जनताको खुन पसिना काठमाडौँमा जोडिएको छ, त्यसकारण काठमाडौँबाट अलग्याउन खोज्ने कुरा मधेसी जनताको हित र इतिहासको आवश्यकता अनुसार हुन सक्दैन। यहाँका पार्टी पौवा पोखरीहरू, यहाँका मन्दिर गुम्बाहरू, यहाँका कला संस्कृतिहरू, यहाँका नाचगानहरूमा मधेसको जबरजस्त छाप छ, त्यसकारण मधेसले खोज्न के पर्यो भने काठमाडौँमा आफ्नो पुराका पुरा अंश खोज्न पर्यो। काठमाडौँबाट अलग्गिने सोच राष्ट्रवादी सोच हुनै सक्दैन। संविधान सभाभित्र पनि धेरै संशोधनहरू अल्पमतमा परेका छन्, संविधान सभा बाहिरको असन्तुष्टिहरू पनि छोडिएका छन्। यसलाई व्यवस्थापन गर्न चुनौती भने हुनेछ भविष्यमा, तर राष्ट्रिय सद्भावको भावनाले नयाँ संविधानलाई स्वागत गर्नु अपरिहार्य देखिन्छ। लामो समयदेखि अगाडिदेखि संविधान सभाबाट संविधान निर्माणको काम जसरी रोकियो र अहिले पनि संविधानको अन्तिम चरणमा प्रवेश गरिरहेको बेला जनताहरूलाई संविधान सभाबाट संविधान आउँदैन भन्ने खालको जुन खालको नकारात्मक सन्देश दिन जुन खालको कोसिस गरिएको थियो, हिजो मात्रै संविधान सभाको बैठकले दुईटै बहुमतले जुन ढङ्गले चाहिँ तिनवटा विषयवस्तुलाई करिब 91% जनमतसहित जसरी पास गर्यो र तराईका विभिन्न भागहरूमा जुन ढङ्गले एउटा चाहिँ सामाजिक सद्भावहरू भड्किने, मान्छेहरूको हत्या हिंसा हुने र देशलाई अस्थिरतातर्फ लैजाने र राष्ट्रलाई कमजोर बनाउने जुन खालको चाहिँ दुस्साहस भइरहेको बेला त्यो विचारको कुनै पनि अब हैसियत छैन। नेपाली जनता फेरि पनि संविधान चाहन्छन्, त्यो पनि संविधान सभाबाट, त्यो पनि राष्ट्रिय एकतासहित भौगोलिक अखण्डतासहित सबै जात भाषा धर्म संस्कृतिको चाहिँ संरक्षणसहितको संविधान चाहन्छन् र अब सबै नेपालीहरू एकताबद्ध हुन जरुरी छ, जो हिमालमा बस्छन्, जो पहाडमा बस्छन्, जो तराईमा बस्छन् र यी तिनवटा भूभागमा बस्ने विभिन्न जात जातिहरूको सामाजिक सहिष्णुतालाई पनि कायम गर्नुपर्छ भन्ने दृष्टिकोणका साथ अब त्यो सबै अधिकारहरू संविधान सभाबाट दिनुपर्छ, त्यसको निम्ति अब राष्ट्रिय सद्भाव कायम गर्नुपर्छ। नयाँ संविधानको विधेयकले मुलुकमा पहिलो पटक 7 प्रदेशको सङ्घीय खाकासहित समावेशी लोकतन्त्रको व्यवस्था गरेको छ। विधेयकमा केन्द्रीय, प्रान्तीय र स्थानीय गरी 3 तहका शासन प्रणालीको व्यवस्था गरिएको छ भने तिनै तहबीच समन्वयात्मक रूपमा शक्ति, साधन, स्रोतको बाँडफाँडको प्रावधान राखिएको छ। पाकेको संविधानको विधेयकले नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राख्दै जनताको सार्वभौम अधिकार, स्वायत्तता र सुशासनको अधिकारलाई आत्मसात गरेको छ। प्रस्तावनामा जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानवाधिकार, बालिक मताधिकार, आवधिक निर्वासन, पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका लगायतका व्यवस्था उल्लेख गरिएको छ। हिन्दू राज्य हुनुपर्ने जनताको खबरदारीका बीच धर्मनिरपेक्षता पूर्ण लादिएको छ अनि भनिएको छ कि सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक स्वतन्त्रता हुन्छ यो देशमा भनेर। वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्न बाबु वा आमा नेपालको नागरिक हुनुपर्ने व्यवस्था गरिएको छ। गैर आवासीय नेपालीले सङ्घीय कानुन बमोजिम आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने भएका छन्। जनताको अधिकार सुनिश्चित गर्न राखिएको मौलिक अधिकारको व्यवस्थामा पनि धेरै अपेक्षा गरिएको छ। राजनीतिक दलहरूले हिजो संविधान सभाको बैठकमा पनि आह्वान गर्नुभएको छ नेपाली जनतालाई, हामी संविधान सभाबाट संविधान दिन तयार छौँ, सबभन्दा पहिलो कुरा सबै अधिकारहरूको समावेशितासहितको सबभन्दा नेपालको इतिहासमा पहिलोपटक संविधान निर्माणको काम यही संविधान सभाबाट हुँदैछ, यसलाई सकारात्मक ढङ्गले ग्रहण गर्न सक्नुपर्छ र आज दलहरूलाई फेरि पनि राजनीतिक मुख्य राजनीतिक दलहरूलाई असफल बनाउनको निम्ति जुन खालको कोसिसहरू गरिएको छ, अफवाह फैलाइएको छ, गलत प्रचारहरू गरिएको छ, त्यो कुरालाई हिजोको संविधान सभाको प्रक्रियाले चाहिँ निस्तेज पारेको छ। यो सकारात्मक कुरा हो र फेरि पनि मुलुकको नेतृत्व मुलुकको राजनीतिक दलहरूबाट मात्रै त्यो सम्भव छ भन्ने कुराको सकारात्मक सन्देश दिएको छ। यसकारण र आज जसरी भड्काउहरूको कुरा गरिएको छ र राष्ट्रियतालाई कमजोर बनाउने, विदेशी हस्तक्षेपलाई रोक्ने जुन खालको राजनीतिक दलहरूले जुन खालको कमिटमेन्ट जाहेर गर्नुभएको छ, हामी राजनीतिक दलहरूलाई के आग्रह गर्न चाहन्छौँ भने तपाईँहरू प्रतिबद्धताका साथ अगाडि बढ्नुहोस्, दृढतासाथ अगाडि बढ्नुहोस्, संविधान सभा मार्फत जनताको जनप्रतिनिधिको प्रतित्व गर्दै संविधान जारी गर्नुहोस्। हामी आम युवा पङ्क्ति, आम नेपाली पङ्क्ति, राष्ट्रियताको पक्षधर, देशभक्तिपूर्ण आन्दोलनको नेतृत्व गर्ने शक्ति फेरि पनि तपाईँहरूको पक्षमा छौँ, यो सकारात्मक सन्देश दिन तयार छौँ र जब संविधान जारी हुन्छ हामीले देशव्यापी रूपमै हाम्रा अभियानहरूलाई जनताको पक्षमा, संविधान निर्माणको खुसियालीको पक्षमा, यो यसलाई संरक्षण गर्ने पक्षमा विभिन्न खालको अभियानहरू, सकारात्मक खालको अभियानहरूको नेतृत्व पनि हामीले गर्छौँ र जहाँसम्म
फेरि पनि भड्काउने जुन खालको कोसिसको आशंका गरिएको छ म आश्वस्त दिन चाहन्छु आम नेपाली जनसमुदायलाई हाम्रा जनप्रतिनिधि भनेको राजनीतिक दलहरू हुन् राजनीतिक दलहरू हामीले नै मतदान दिएर त्यो संविधान सभामा हामीले पठाएका छौँ 91% भन्दा बढी बहुसंख्यक जनताको प्रतिनिधिहरूबाट निर्वाचित के अरे जारी गरिएको निर्वाचित जनप्रतिनिधिहरूबाट जारी गरिएको जो संविधान छ यसले कुनै खालको भड्काव हुन सक्दैन यसमा दृढतापूर्वक ढुक्कपूर्वक अगाडि बढ्नको निम्ति र हामी नेपालको राष्ट्रियता एकतालाई कायम गर्ने कुरा सामाजिक सद्भावलाई चाहिँ समृद्ध बनाउने कुरामा फेरि पनि लाग्नुपर्छ मुलुकको कार्यकारिणी अधिकार मन्त्री परिषदमा नियुक्त हुनेछ राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा सङ्घीय संसदका सदस्य मध्येबाट समावेशी सिद्धान्त बमोजिम प्रधानमन्त्री सहित बढीमा 25 मन्त्री रहेको मन्त्री परिषद गठन गर्ने प्रावधान छ नयाँ संविधानमा केन्द्रमा प्रतिनिधि सभा र राष्ट्रिय सभा नामका दुई सदन सहितको एक सङ्घीय व्यवस्थापिका रहने व्यवस्था गरिएको छ प्रतिनिधि सभामा 275 सदस्य र राष्ट्रिय सभामा 59 सदस्य रहनेछन् त्यस्तै प्रदेशमा व्यवस्थापिका एक सदनात्मक हुनेछ जसलाई प्रदेश सभा भनिनेछ स्थानीय तहको कार्यकारिणी अधिकार गाउँ कार्यपालिका वा नगर कार्यपालिकामा निहित रहनेछ जिल्लाभित्रका गाउँपालिका र नगरपालिकाहरूबीच समन्वय गर्न जिल्ला सभा रहनेछ विधेयकमा सर्वोच्च अदालत उच्च अदालत र जिल्ला अदालतको न्यायिक व्यवस्था गर्नुका साथै प्रधान न्यायाधीशको अध्यक्षतामा संवैधानिक इजलास रहने प्रावधान समेत उल्लेख गरिएको छ त्यस्तै सर्वोच्च अदालतमा प्रधान न्यायाधीशका अतिरिक्त 20 न्यायाधीश रहने व्यवस्था कायम गरिएको छ अन्तरिम संविधानमा कायम रहेका संवैधानिक आयोग बाहेक नयाँ संविधानले थप राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोग राष्ट्रिय समावेशी आयोग आदिवासी जनजाति आयोग मधेसी आयोग थारू आयोग र मुस्लिम आयोगको व्यवस्था गरेको छ साथै यसअघि गठित राष्ट्रिय महिला आयोग र राष्ट्रिय दलित आयोगलाई संवैधानिक आयोग बनाइएको छ विधेयकमा संशोधनको लचिलो प्रावधान राखिएको छ नेताहरूले असन्तुष्टहरूको मागलाई यही ठाउँमा टेकेर समाधान निकाल्ने बताइरहेका छन् नेपालको सार्वभौमिकता भौगोलिक अखण्डता स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरीको व्यवस्था अकाट्य रहनेछन् यो संविधानमा आज जुन काम आज सकारात्मक ढङ्गले अगाडि बढेको छ संविधान सभाले जनताको प्रतिनिधिहरूबाट निर्वाचित जो सभा छ त्यसले चाहिँ अगाडि बढाइरहेको कुरा यो सबभन्दा सकारात्मक कुरा हो नेपालको हिस्ट्रीमा यो हाम्रो पङ्क्ति साह्रै भाग्यमानी पङ्क्ति ठान्नुपर्छ हिजो हामीले गणतन्त्रको आन्दोलनको अगुवाई गरेर राजसत्तालाई जसरी अन्त्य गरेका थियौँ र त्यो राजसत्ता अन्त्य गर्नुको कुरा के थियो भने नेपालमा पहिलोपटक संविधान सभाबाट जनताको मूल कानुन निर्माण गर्ने त्यो पनि सबै जात भाषा धर्म संस्कृति सबै क्षेत्र लिङ्ग सबै भूगोलहरूको अधिकारलाई सुनिश्चित गर्ने त्यसपछि हामीले निर्माण गरिसकेपछि हामीले एउटा समृद्ध आर्थिक समृद्धिसहितको नेपाल निर्माण गर्ने आज नेपाल स्रोत साधनको हिसाबले निकै सम्पन्न राष्ट्र हो आज हामीले जुन सम्पन्नताका साथ मुलुकलाई अग्रगतितर्फ अगाडि बढाउने कुरा हो त्यो आज रोकिएको जुन सन्दर्भ छ अब त्यो बाटोतर्फ अगाडि बढ्ने कुरा नै आज नेपाली युवाहरूको चाहिँ सबैभन्दा उत्साहको विषय भयो सकारात्मक कुरा हो यसलाई संस्थागत गर्नुपर्छ यसलाई सुदृढ बनाउनुपर्छ र हामी सबै युथहरू फेरि अझ एकताबद्ध ढङ्गले अगाडि बढेर अब समृद्ध नेपालको नेतृत्व गर्ने अभियानको अभियन्ता हामी बन्न सक्नुपर्छ संविधान सभाबाट पाएको नेपालको संविधान 2072 असोज 3 अपराह्न 5 राष्ट्रपतिले विशेष समारोहका बीच जारी गर्नेछन् 2062-63 जनआन्दोलनको भावना र मर्म संस्थागत भएको छ यो सँगै दोस्रो संविधान सभाले ऐतिहासिक कार्यभार पुरा गर्दै मुलुकले दिगो शान्ति समृद्धि र विकासका लागि ढोका खोलेको छ नयाँ संविधान जारीसँगै मुलुकभर दीपावलीको सद्भावको अपेक्षा गरिएको छ नयाँ संविधानलाई स्वागत गर्ने मुडसँगै कुरा फेस्टिभ मुडको पनि छ हुन त संविधान जारी भएसँगै असोज 3 नेपाली इतिहासमा नयाँ चाड भएर उदाउनेछ संविधान दिवसको रूपमा प्रसङ्ग हाम्रो धार्मिक सांस्कृतिक विविधता र संस्कारको हो नयाँ संविधानमा हाम्रा नेताहरूले हिन्दू राज्य राख्न कन्जुस्याई गरे पनि धार्मिक सांस्कृतिक रूपमा नेपाली मूल्य मान्यताको महत्त्व त उनीहरूले पनि बुझेकै छन् भलै सदैवदेखिको धर्मलाई रक्षा गर्ने संविधानमा उल्लेखित व्याख्याको व्यवहारिकता कुन हदसम्मको हुने हो त्यो भने हेर्न बाँकी छ अनि यथार्थताको दृश्य चाहिँ यो हो कि अधिकांश नागरिकहरूमा हिन्दुत्वको लगाव छ जुन संस्कार तीज जस्ता चाडबाडहरूमा अङ्कुरित हुने गरेका छन् बुधबार नेपाली नारीहरूले निराहार तपस्या गर्दै हरितालिका तीज मनाएका छन् भगवान् शिव चाहिँ पति पाऊ भन्दै अनि श्रीमानहरूको दीर्घायुको कामना गर्दै हिन्दू नारीहरूले
पानी सम्म त्यागेर गरेको निराहार व्रतको वास्ता श्रद्धामय देखिन्छ। अघिल्लो दिन माइतीमा गई दर खाएर भोलिपल्ट बसिने निराहार व्रतले धेरै गहिरो व्याख्या र नेपाली संस्कारको प्रतिनिधिमूलक विवेचना गरिरहेको छ। बाँकी यो रिपोर्टबाट। शिवका लागि निराहार बस्दै नारीहरूको तीजमा छमछमी, संविधानले नचिने पनि नेपाली मनहरूले चिनेको यो धार्मिक आस्था। यो वर्ष यसरी लाग्यो तीज। हरितालिका तीज पर्वको उपलक्ष्यमा व्रत बसेका व्रतालु महिला पूजा आजा एवं दर्शनका लागि बुधबार बिहानैदेखि पशुपतिनाथ लगायत शिव मन्दिरहरूमा भिड लाग्यो। यी नारीहरू तिनै हुन् जसले पार्वतीले गरेको संस्कारलाई धानिरहेका छन्। धार्मिक आस्था अनुसार पुरुषहरूका पक्षमा महिलाहरूले देखाएको यो अदम्य प्रेम र श्रद्धाको मूल्य उच्च छ। शिवपुराणमा उल्लेख भए अनुसार पार्वती बाल्यकालदेखि नै महादेवप्रति भक्तिभाव राख्थिन्। बालसुलभ खेलका क्रममा समेत बालुवाको शिवलिङ्ग बनाउन रुचाउँथिन् उनी। हुर्किएपछि तीजको व्रत बसी महादेवपति पाउन सफल भएको विश्वास हिन्दू धर्मावलम्बीहरूमा छ। शिव पार्वतीको किस्सासँग जोडिएसँगै तीजको व्रत बस्न थालिएको धर्मग्रन्थमा उल्लेख छ। अविवाहित महिलाहरू असल पति पाउने आकाङ्क्षामा निराहार यो व्रत बस्छन्। रातभर जागराम बसेर शिवको पूजा अर्चना समेत गरिन्छ। विवाहित महिलाहरूले श्रीमानको दीर्घायुको कामना गर्छन्। तीजका अवसरमा महिलाहरू सबैले स्नान गरी शुद्ध वस्त्र पहिरेर पशुपतिनाथ लगायत शिव मन्दिरमा गई शिव पार्वतीको पूजा अर्चना गर्ने चलन छ। तीज अवधिभर महिलाहरू रातो पहिरनमा सजिन्छन्। पौराणिक मान्यता अनुसार पिता हिमालयले पार्वतीको विवाह भगवान विष्णुसँग गरिदिन खोजेका थिए, तर पार्वतीले शिवलाई पतिका रूपमा ग्रहण गर्ने बताएर व्रत बसिन्। कठोर निराहार व्रतका प्रभावले पार्वतीले महादेव पति पाउन सफल भएको धार्मिक आख्यान छ। सखीले पार्वतीलाई हरित गरेर लुकाउँदा व्रत बसेकोले त्यसैको नामबाट यस व्रतको नाम हरितालिका रहन गएको विश्वास छ। तीज भन्ने बित्तिकै माइतीमा गएर खाइने दर, बज्ने बजाइने तीज भाका अनि रातो साडीमा नाचिने छमछमीले मुलुकको मौलिक पहिचानलाई बचाइराखेको छ। यसरी सदियौँदेखिको यो धर्म संस्कृतिको ओजले सबै नेपाली मनहरूलाई एउटै मालामा गाँच्न भूमिका पनि खेलिरहेको छ। अपेक्षा छ यसरी नै उल्लासमय बनोस् मुलुकको आगत। यो बेला तीज र नयाँ संविधानको रौनक एकैपटक मिसिएको छ। सङ्क्रमणकाललाई चिर्दै दिगो शान्ति समृद्धि र विकासको गतिमा मुलुकलाई दगुराउनका लागि यो संविधान वेद गीता बनोस्। यो देशको उज्यालो भविष्यलाई आत्मसात गर्ने संस्कारसँगै तीज जन्य मौलिक चाडपर्वहरूको सुन्दरता र नेपाली पहिचान थान्ने हाम्रा धर्म संस्कृतिहरूको सम्मान अनि मर्म बुझियोस्। संविधान आउँदा मुलुकभर दीपावलीको उमङ्ग देख्ने माहौल बनोस्, जहाँ सयौँ थुङ्गा फुलको एउटै माला उनियोस्। नयाँ संविधान र हरितालिका तीजका अवसरमा सबै नेपाली मनहरूलाई बधाई अनि शुभकामना। अलगधारलाई सम्पर्क गर्न 400-05-3 छ र 98-00-200-06 नम्बर डायल गर्नुहोला। तपाईँले 44-32-77 नम्बरमा फ्याक्स गर्न सक्नुहुनेछ भने alagdhar@imagechannels.com.np इमेल समेत गर्न सक्नुहुनेछ। अलगधारको सम्पूर्ण प्रस्तुति यति नै। अलगधारको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।